नमस्ते। साधना साहित्य मञ्चको कार्यक्रम सिनारीको 6औं श्रृङ्खलामा स्वदेश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। साधना साहित्य मञ्च सिर्जना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ विगत 4 वर्ष यता निरन्तर रूपमा साहित्यिक गतिविधिहरू गर्दै आएको छ। त्यही मध्येको एउटा कार्यक्रम हो चिनारी। चिनारीको श्रृङ्खला आज 6औं श्रृङ्खलामा छौँ। 6औं श्रृङ्खलामा भइरहँदाखेरि हामीले विगतका श्रृङ्खलाहरूमा जस्तै आज पनि एकदमै होनहार एउटा त्यस्तो स्रष्टालाई निम्त्याएका छौँ जसले नेपाली भाषा साहित्यको क्षेत्रमा दिनरात आफ्नो तर्फबाट एकदमै मेहनत गरिरहनु भएको छ। हामीले साधना साहित्य मञ्चको कार्यक्रम चिनारीको 6औं श्रृङ्खलाको ब्यानरमा उल्लेख गरे अनुसार आजको लागि अतिथि स्रष्टा हुनुहुन्छ उर्मिला कोइराला, जसको घर जन्मस्थान काभ्रे पनौती 10 काभ्रेमा भएको थियो भने हालको बसाई कर्मभूमि भक्तपुरमा बस्दै आउनुभएको छ। उहाँको बारेमा अलिकति उहाँको बारेमा म बोल्न चाहे। स्नातकोत्तरमा अध्ययनरत गरिरहनुभएकी उहाँको उर्मिला कोइरालाको कृतिहरूको सन्दर्भमा भन्ने हो भने यी प्रतिनिधि संयुक्त गजल संग्रह 2077, हैसियत गजल संयुक्त गजल संग्रह 2071 र दिलको गजुर गीति संग्रह 2075 गरी 3 संग्रह निस्किसकेको छ बजारमा, यहाँले हेर्न सक्नुहुनेछ। र पुरस्कारहरूको सन्दर्भमा भन्ने हो भने बद्रीनाथ अभिनव छन्दोबद्ध कविता पुरस्कार 2071, राष्ट्रिय कविता महोत्सव 2074, वर्ष गीति पुस्तक पुरस्कार वर्ष गीति पुस्तक पुरस्कार नेपाल गीतकार सङ्घद्वारा गरिएको 2076 सालमा उहाँलाई सम्मान स्वरूप पुरस्कारहरू पनि प्रदान गरिएको छ। यति भन्दै गर्दाखेरि नाम पनि भनिसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ एउटा त्यस्तो कवि, त्यस्तो प्रतिभा हुनुहुन्छ जसलाई यहाँहरूले पर्दामा देखिसक्नु भएको पनि छ। शब्दका थुङ्गा थुङ्गा गाँसेर बनाउने सिर्जनाका माला, शब्दका थुङ्गा थुङ्गा गाँसेर बनाउने सिर्जनाका माला, आज चिनारीमा आउनु भएको छ स्रष्टा उर्मिला कोइराला। आज चिनारीमा आउनु भएको छ स्रष्टा उर्मिला कोइराला सरी। यहाँलाई हार्दिक नमन, स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद। उर्मिलाजी, हार्दिक स्वागत गर्न चाहे। एकदमै खुसी लागेको छ हजुरको उपस्थितिले। कार्यक्रम सिनारी साधना साहित्य मञ्च यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साधना साहित्य मञ्चलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु यो अवसरको लागि र मलाई यो चिनारी कार्यक्रमको लागि योग्य सम्झिनु भएकोमा हार्दिक धन्यवाद। एकदमै खुसी लागेको छ। आज हामीले हजुरसँग केही भलाकुसारी गर्दै रचनाहरू सिर्जनाहरू पनि धेरै विधाका सिर्जनाहरू सुन्ने जमर्को रहनेछ। यहाँको प्रतिभा यहाँ केही थोरै मात्रामा भए पनि यहाँका सिर्जनाहरूले सबै माझ पुर्याउने देखाउनेछ। हामीले त्यो माध्यम हामी बनिरहेका छौँ र बन्ने प्रयासमा छौँ, बन्न सकौँ यो पनि आशावादी भए, आशा राखेँ। र यहाँको घर भक्तपुर, हालको बसाई भन्दा नि घरै भक्तपुर भन्नु पर्यो, जन्मस्थान चाहिँ काभ्रे। कहिलेदेखि भक्तपुर आउनुभयो? झन्डै बिहे पछाडि त होला नि? बिहे पछाडि पनि गाउँतिरै नै थियो केही वर्ष बसाइ, अनि त्यसपछि चाहिँ अब कामको सिलसिलामा यता बस्न थालियो र अहिले चाहिँ यता नै छ। आमा सरस्वती कोइराला, बुबा लक्ष्मण कोइराला कि कुन चाहिँ सुपुत्री हुनुहुन्छ? दाजुभाइ कति हुनुहुन्छ सोध्न मिल्छ? मिल्छ, किन नमिल्नु। मेरो दाइ एकजना र दिदी एकजना हुनुहुन्छ, म चाहिँ कान्छी छोरी हो। एकदमै कान्छी छोरी घरमा पुलपुले कि भन्छन्। हजुरले कस्तो घरको वातावरण कस्तो पाउनुभयो? हजुरको अनुहारले बताए अनुसार जे होस् घरको वातावरण एउटा खुसियाली पाउनुभयो जस्तो लाग्छ।
अरू सबै कुरामा सहज थियो वातावरण। मेरो बुवा पनि पढ्नलाई एकदमै धेरै प्रोत्साहन गर्ने, खालि पढ पढ मात्र भन्ने खालको हुनुहुन्थ्यो। सबैबाट म के पनि काम नगरिकन, के पनि नगरिकन खालि पढ मात्र भनेको वातावरणमा हुर्किएँ। तर साहित्यिक माहौल चाहिँ थिएन मेरो परिवारमा। साहित्यमा लाग्ने भन्ने कुराबाट पनि अलिकति विमति त थिएन। सायद अहिले मैले चाहिँ आफैले त्यो कुराहरू बताउन सकिनँ। मैले आफ्नो तरिकाले बुवा आमासँग त्यो कुराहरू उ गर्न सकिनँ जस्तो लाग्छ। किन त्यो लाग्छ भने पहिला जब जुन समयमा म साहित्यमा इच्छुक थिएँ र विभिन्न साहित्यिक कार्यक्रमहरूमा भाग लिन्थेँ, त्यो कुरा चाहिँ नभनी नभनी लुकाइ लुकाइ भाग लिन्थेँ कि। किनभने बुवा चाहिँ टाइममा घरबाट निस्केपछि टाइममा घरमा आइपुग्नुपर्छ, पढाइसकेपछि कहाँ गयो, त्यो एकदम त्यो कुरामा चाहिँ एकदमै बुवा कडा हुनुहुन्थ्यो। त्यो डरले भनेपछि गर्दा सानै उमेरदेखि साहित्यमा अभिरुचि राख्नुहुन्थ्यो। साहित्यमा चाहिँ स्कुल पढ्दादेखि नै अभिरुचि राख्थेँ र भाग पनि लिन्थेँ। प्राय सबै कार्यक्रमहरूमा सहभागी पनि हुन्थेँ। तर त्यो सहभागी भएर लुकी लुकी नभनी नभनी सहभागी भए बापत चाहिँ धेरैचोटि पिटाइ पनि खाएको छु। कहाँ गएर आइस, ढिला किन आइस टाइपले। एकदमै यहाँका दुईवटा कृतिहरू निस्किएको रहेछ। दुईवटा त गजल सङ्ग्रह संयुक्त भयो र एउटा एकल गीति सङ्ग्रह निस्किएको रहेछ 2075मा। गीति सङ्ग्रह निकाल्दै गर्दाखेरि अन्य साहित्यिक विधाहरूलाई चाहिँ छुटाउनु भएको हो कि, अथवा गीत हजुरको प्राथमिकतामा परेर, अथवा गीतमा धेरै रुचि भएर के हो? गीत सबैभन्दा गीतमा पनि अलि धेरै अभिरुचि नै हो। गीत चाहिँ अब सुरुदेखि नै लेखिएका गीतहरूको कलेक्सन चाहिँ कस्तो भइदियो भने जुनगिरी साहित्यिक अभियान भन्ने काभ्रेको एउटा साहित्यिक संस्थाले चाहिँ मेरो भर्खरै पुरस्कृत एकाडेमीबाट पुरस्कृत हुँदै गर्दाखेरि मेरो पुस्तक निकाल्ने घोषणा गर्यो। त्यहाँको भाइहरूले घोषणा गर्नुभयो। भाइ रविन विष्ट, घायल योद्धा नवराज लगायतको भाइहरूले त्यो निर्णय गर्नुभयो। त्यो निर्णय अनुरूप चाहिँ मैले त्यो वर्ष कविता चाहिँ सबै सम्पादन गरिवरी तयारी गरेर दिन सकिनँ र मैले गीत चाहिँ मैले टाइप गरेर सबै सम्पादन सहित राखेको छु कि गीत सङ्ग्रह नै निकाल्ने हो त भनेर प्रस्ताव राखेपछि उहाँहरूले हुन्छ नि त, जसरी पनि हामीलाई त तपाईँको कृति निकाल्नु परेको हो भन्ने जस्तो एकदम सकारात्मक जवाफ आयो। त्यसपछि मैले हजुर त्यसले अब गर्दा अनि कविताको सट्टा मैले गीत सङ्ग्रह नै पहिला निकालेँ। एकदमै यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साधना साहित्य मञ्चको एउटा पृथक कार्यक्रम सिनारीको 6औं श्रृङ्खलामा। आज हाम्रो साथमा अतिथि श्रेष्ठ हुनुहुन्छ, भक्तपुर घर बस्दै आउनुभएकी जन्मथलो सरी मैले भुलेँ, यहाँ हेर्नु पर्यो, माफ गर्नु होला त्यसको लागि। जन्मथलो काभ्रे, जन्मस्थान काभ्रे भई हाल भक्तपुर बस्दै आउनुभएकी उर्मिला कोइराला हाम्रो साथमा हुनुहुन्छ। निकै बहुप्रतिभाशील हुनुहुन्छ उहाँका प्रतिभाहरू हामीले सुन्न बाँकी नै छ। यहाँहरूले कार्यक्रमलाई सेयर गरिदिनु होला, अन्तिमसम्म साथी दिनुहुनेछ भन्ने भरपुर आशा गर्दै अब चाहिँ निन्द्रा हराउँछ भोक प्यास हराउँछ लेख्न थालिन्छ जब, निन्द्रा हराउँछ भोक प्यास हराउँछ लेख्न थालिन्छ जब, परिचयात्मक कुराकानी भयो रचनातर्फ लागौँ अब, परिचयात्मक कुराकानी भयो रचनातर्फ लागौँ अब। है, के सुनाउनुहुन्छ? पहिले हजुरको रचनातर्फ जाउँ। पहिलो एउटा पद्य कविता सुनाउन चाहन्छु। हस्। सम्झना शीर्षकको छ। तागोबाट छिनी अचानक कुनै चङ्गा छुटेको सरी, व्याधाको बसमा नायस चरी, पासो परे झैँ गरी, आमालो भर मोहया रहरले बाध्यै छु टाढा हुन, तिम्रै याद सधैँ आइरहने कस्तो नौठो मन, आएको छु विदेश टिप्न रुपियाँ, खोज्दो छु चारैतिर, देखेरै धनमाल सम्पत्ति यहाँ कसले त्यसै दिन्छ र,
चाहेरै पनि बिर्सनै नसकिने त्यो गाउँ पाखा बना तिम्रै याद सदैव आइरहने कस्तो अनौठो मन चिक्नेको छ राज यो पयरमा काँडा बिजेता पनि को हाँस्ला परदेशको सफरमा फुलै फुले तापनि धेरै तर्क वितर्क चल्छ मनमा आइ विदेशै किन तिम्रै याद सदैव आइरहने कस्तो अनौठो मन बग्दैछिन् कि सलान्दु त्यो बगरमा बाधा छिचल्दै कता आमाकै ममता लिएर मनमा फर्कन्छु पक्कै म त जन्मेको घर याद आउँछ सदा खेल्ने पिँढी आँगना तिम्रै याद सदैव आइरहने कस्तो अनौठो मन कस्तो अनौठो मन धन्यवाद कस्तो अनौठो मन मिठो कविता रहेको थियो मन त अनौठो नै हुन्छ नि है कहिले के सोच्छ कहिले के सोच्छ मिठो कविता सुनाउनु भएको छ यहाँनिर धेरैजना साथीहरूले धेरैजना श्रेष्ठ उपस्थित दर्शकहरूले रुचाउनु भएको छ आहा आहा भन्नुभएको छ सबैले हार्दिक धन्यवाद दिउँ अब लगत्तै फेरि अर्को रचनातर्फ लागौँ के सुनाउनुहुन्छ मेरी आमा र म शीर्षकको एउटा कविता नै सुनाउन चाहन्छु गद्य कविता छ यो हुन्छ हवस् यौवनमै चाहुरिएको अनुहार र कलेटी परेका ओठहरू भिजाउँदै चिहाउँथिन् मेरी आमा अन्धकारमा क्षितिजतर्फ अनि अनुमान लगाउँथिन् समयको ताराहरू गन्दै आधा रातमै तय हुन्थ्यो पिठ्युमा सन्तापको भारी बोकेर रोशीघट्टसम्मको यात्रा बाटाभरि चपाउँथे नाङ्गा पैतालाले तुसारो हिलो र ढुङ्गा जसरी चपाउँथिन् भोको पेटमा घाँसको भारीले किचिएर पोल्टाको मकै बर्सातलाई थाहा छ कसरी हाम्रो खरको छाना तोड्दै मजेरीमा आहाल जम्दा रहरहरू लतपतिए हिलोसँगै म सिप्लँदा कति उद्देश्य पनि पछारिए मसँगै उनी छानालाई बोरा वा प्लास्टिक ओडाएर बाँससँगै जोगाउँथिन् हाम्रो अस्तित्व भुइँमा भाँडाकुँडा थापेर पानीसँगै भर्थिन् खुसीहरू हिउँदलाई थाहा छ कसरी पठ्याङ्ग्रिन्थे उनका इच्छाहरू कलिला मुना झैँ कति धाजा फाट्थे छातीमा चिरिएका कुर्कुच्चा झैँ चोलोसँगै मन टाल्दै कसरी छोप्थिन् लाचारी र अभाव वर्षौंदेखि असिना पचाएका आङ अनि तुषार निलेका गोडा सारेर सपनाको सगरमाथा कहिले नचढेकी मेरी आमा जीवन नै साँचेर सगरमाथा जस्तो गाउँदेखि बेसीसम्म सपनाहरू रोप्थिन् गोड्थिन् र फलाउँथिन् मदर टेरेसा र फ्लोरेन्स नपढेकी मेरी आमा सिकाइरहन्थिन् संकल्प र मानवता आफू अन्याय र अन्योलतामा पिल्सिएर पनि गाइरहन्थिन् मुक्तिको घाँसे गीत विरोहमा सिसल्थिन् जागरको सिलोक तथापि मैले बुझ्नै सकिन हेर्दा हेर्दै उनले खाइन् जिन्दगीलाई या जिन्दगीले खायो उनलाई तथापि मैले बुझ्नै सकिन हेर्दा हेर्दै उनले खाइन् जिन्दगीलाई या खायो जिन्दगीले उनलाई आज निहाल्दैछु आफै बाँचेको परिवेश भत्केर नउठेका संरचनाहरू खिँदै गएका आदर्शहरू चर्कँदै टुटेका विश्वासहरू अनि सोध्दैछु आफैलाई के म सकुला त त्यो जमानासँगै निख्रिएकी मेरी आमाका आदर्शहरू बोकेर यो जमानासँगै दौडिरहेकी मेरी छोरीसँगै घिस्रन धन्यवाद अति मिठो अति मार्मिक एउटा आमाले पाएको आमाको यथार्थ सहित प्रश्न पनि ती प्रश्नहरू पनि कवितामा रहेका थिए अत्यन्तै मार्मिक सान्दर्भिक एउटा आमा नेपाली आमा
अब विदेशको कुरा नगरौँ, नेपाली भूमिमा गाउँघरदेखि सङ्घर्ष गर्दै हुर्किएकी एउटी नारी जब आमा बन्छन्, आमा बन्दासम्म उनले आफ्नो सन्तानलाई हुर्काउँदासम्म, आफ्नो जीवनको उत्तरार्धसम्म एउटा सङ्घर्ष गरिराख्नु परिरहेको हुन्छ। कविताले समेटेको थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो कविता, सान्दर्भिक कविता, मार्मिक कविता, आमा भनेपछि त्यसै राम्रो, त्यसैमा पनि सुन्दर शब्दहरूले एउटा कविता बनाउनु भएको छ। सुन्दर शब्दहरूले आमाको कुरालाई सिर्जना गर्नुभएको छ। आभार व्यक्त गर्न चाहन्छु। धेरैजनाले एकदमै मार्मिक भन्नुभएको छ, सबैले मन पराउनु भएको छ। उसो त हजुरको गीति सङ्ग्रहमा कतिवटा गीत समेटिएका छन्? कतिवटा जति सङ्ख्यात्मक हिसाबले? 101 वटा गीतहरू छन् त्यसमा। 101 वटा। अनि ती गीतहरूलाई लेखेर त सङ्ग्रहमा त समेट्नु भयो, कुनै सङ्गीत भरेर गीत ल्याउनुपर्छ बजारमा भन्ने त्यो उत्सुकता देखाउनु भएन? मैले उत्सुकता भन्दा पनि केही सङ्गीतकारहरूको हातमा परेको छ। उहाँहरूले केही गायकहरूले गाउनु पनि भएको छ, तर त्यो बजारमा आइसकेको भन्ने छैन। केही गीतहरू पक्कै पनि आउनेछ, रेकर्ड हुँदैछन्, आउनेछ, हामीले सुन्न पाउनेछौँ। अग्रिम शुभकामना, हजुरका गीतहरू हामीले सुन्न पाऊँ, चाहना पनि त्यही हो। र गीति सङ्ग्रह त निकाल्नु भयो, त्यसमा अब उपलब्धि अथवा भनौँ त्यसको कतिको त्यसमा व्यवस्थापन लगायतका कुराहरू कतिको सहजता भयो त्योतिर नजाउँ, तर अबदेखि आगामी दिनमा के कृति अगाडि ल्याउने अथवा केही समयपछि ल्याउने भन्ने के सोच्नु भएको? अन्य रचनाहरू अथवा गीतै के छ अवस्था? गीति सङ्ग्रह नै त ल्याउने विचारमा छैन। कविता सङ्ग्रह लगभग तयारी जस्तै छ। मैले कविता सङ्ग्रह थाती राखेर त्यतिखेर गीत सङ्ग्रह निकालेको थिएँ, त्यो बाँकी नै छ। त्यसपछि अरू मलाई आख्यानमा पनि रुचि छ, केही कथाहरू पनि लेखि नै रहेको छु, लेखनको क्रममै छ, र केही उपन्यासहरू पनि अलिअलि लेख्दै छोडेको अपुरो जस्तो छ। विगतका दिनहरूमा सबै एकैचोटि आउने सम्भावना बढी देखेँ मैले। हजुरका सबै एकैचोटि त आउँदैन, पालै पाला आउला। अहिले चाहिँ मेरो अलिकति पढाइ बिचमा छुटेको र त्यो पढाइलाई पनि मैले सँगसँगै लैजानु परेकोले अहिले चाहिँ मैले पढाइतिर बढी ध्यान दिएर सबै कुराहरूलाई चाहिँ थाती राखिरहेको छु। अब पढाइ त सबभन्दा पहिलो प्राथमिकतामा पार्दै पढाइ राम्रो भयो, जति अध्ययन भयो त्यति नै राम्रो सिर्जना हुनेछ आशा गरौँ। अब चाहिँ रचनातर्फै लागौँ, पुनः अर्को रचना सुनाऊ। फेरि पनि म अर्को कविता नै पढ्न चाहन्छु। हस्। जस्तो तिमी र म, घाम पानीको जस्तो तिमी र म, घाम पानीको मिलनबाट धरती टेकेर आकाशमा उभिन्छ इन्द्रेणी, दुवैतिर देखाएर रङ्गीन सपनाहरू। तर ऊ स्वयं न टाँसिन पाउँछ आकाशमा, न त मिल्न पाउँछ लपक्क धरतीमा, दुवैतिर चाहिँ देखेर पनि यता न उताको, जस्तो तिमी र म। बीचमा बग्छ पानी छोएर, कहिले ओल्लो किनार त कहिले पल्लो किनार, यता कप्दा दुख्छ उता, उता कप्दा दुख्छ यता, बस्छन् वारिपारी हुन्छ हेरा हेरी, तर भेट कहिले हुँदैन दुई किनारको, जस्तो तिमी र म। सूर्य किरणको प्रत्यावरणले बाँच्छ चन्द्रमा, भगवानजी पुजिन्छन् दुवै, अस्तित्व बराबर दुवैको एकै छ, एक अस्ताउने र अर्को उदाउने समय, बास एकै आकाशमा तर देखिन्छन् सधैँ विपरीत ध्रुव समयमा, जस्तो तिमी र म। दुःख र सुख, आँसु र आँसु, विश्वास र घात, माया र तिरस्कार चाहिँ एकै पटक मिलन हुँदैन, दिन र रातको पनि एक अर्का बिना एक अर्काको अस्तित्व कहाँ छ र, तर किन होला धरतीका दुई गोलार्ध जस्तो परस्पर भएर पनि कहिल्यै साथ नभएको मधुर मिलन, उस्तै छ यो समय पनि, जस्तो तिमी र म। शिशिर हुन्छ र बसन्त हुन्छ, बसन्त हुन्छ र शिशिर हुन्छ, केही गुणहरू मिल्लान् केही अवगुणहरू मिल्लान् समय रेखासँग,
परिवर्तन भइरहन्छ समय, तर सँगसँगै आउँदैन दुई याम, र फुल्दैन ऋतुको सीमा नागेर कुनै फुल। प्रकृतिको नियम जस्तै नियति पनि, जस्तो तिमी र म। तिमी र म। आहा, देखिन्छ कुनै डाँडामा उभिएको आकाश, र लाग्छ कुनै डाँडाले छुन्छ झै पनि। जब एक डाँडामा टेक्छु, मिलन डाँडा परे पुग्छ, अर्को डाँडामा पुग्दा अझ पारी देखिन्छ दृश्यको मोहकता। भेटिएला भेटिएला झै, छोइएला छोइएला झै, भेट्नै नसकिने, छुनै नसकिने, टाढा रहेछ अन्तरिक्षको अनन्तता, प्राप्तिको दूरतामा झै, जस्तो तिमी र म। आहा, इन्द्रेणी र इन्द्रेणी सपना, धरती र धरतीका काखभरिका सृजना, आकाश र उसका पोल्टाभरिका तारा, नदी र उसका मुटुकाबाट उठेका छालहरू, दुई किनारा र तिनका दुखाइहरू, ती सबै छन् तिमीसँग पनि र मसँग पनि। सायद महाप्रलयमा भेटिन्छन् यिनीहरू। आज सशरीर एक्लै एक्लै छन् उनीहरू पनि। प्रलय कहिले हुने हो, मिलनको मधुर धुन कल्पेर, जस्तो तिमी र म। आहा, धन्यवाद। जस्तो तिमी र म। एकदमै कवितामा बिम्बहरू प्रशस्त थिए, जस्तो तिमी र म भन्न सुहाउँथे। अत्यन्तै मिठो एउटा प्रेमिल कविता रहेको थियो। सुन्दर कविता सुनाउनु भयो। कविता सुन्दाखेरि लय पो छैन र, कवितामा बिम्ब भरपुर छ, कवितामा मिठास भरपुर छ। अत्यन्तै मजा आयो, आभार व्यक्त गर्न चाहन्छु। अनि हजुरले एउटा यो कविता गीतबाट, गीति सङ्ग्रहबाट हो या अथवा गीति सङ्ग्रहबाटै होला, गीति सङ्ग्रहलाई नै होला, गीति वर्ष पुस्तक पुरस्कार भनेर नेपाल गीतकार सङ्घले पुरस्कृत गरेको रहेछ। यही हजुरको गीति सङ्ग्रहलाई नै होला है? हजुर हो, यही दिलको गजुरकै लागि हो त्यो पुरस्कार। एकदमै। अनि राष्ट्रिय कविता महोत्सव 2074 बाट पनि सम्मानित हुनुभएको रहेछ। राष्ट्रिय कविता महोत्सव चाहिँ कसले गरेको थियो? त्यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट हुने राष्ट्रिय कविता महोत्सव अब अहिले त धेरै हुन थाले ठाउँ ठाउँबाट। ठ्याक्कै नामहरू अहिले जताततै त्यस्तो देखिन्छ, त्यही भएर कसले गरेको थियो भन्नु सोध्न बाध्य भएँ म। नत्र प्रज्ञा प्रतिष्ठान होला होइन? एकदमै यो त कविता महोत्सवमा एउटा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्यको एउटा सबैभन्दा ठुलो संस्था होइन, एउटा अगाडिको संस्था पनि हो, सबैभन्दा ठुलो सबैको अग्रज भनौँ न त्यो स्थानको संस्था हो। उसले गरेका प्रतियोगिताहरूमा उसले चाहिँ सम्मान गर्ने भनेको त कविताहरूमा पनि सशक्त कलम चलाउनुहुन्छ भन्ने त त्यसै पनि भइहाल्यो। उसले चाहिँ विशेष गरेर छन्दतिरको हेरेर गरेका थियो अथवा गद्यतिरबाट गर्यो होला? त्यो कुनै होइन, मेरो चाहिँ त्यसमा पनि छन्द र गद्य दुवैको ऊ हुन्छ। मैले चाहिँ मेरो कविता चाहिँ गद्य कविता नै थियो, उज्यालोको आत्मकथा भन्ने कविता पुरस्कृत भएको थियो त्यतिखेर। अहिले त्यो कविता साथमा त छ कि छैन हजुरको? सुन्छौँ नत्र। उज्यालोको आत्मकथा कविता मैले अस्तिको कार्यक्रममा पनि वाचन गरेको भएर मैले अहिले चाहिँ तयारी गरेको किन दोहोऱ्याउने भन्ने लागेर मैले अस्ति वाचन गरेको थिएँ त्यो कविता। सुन्न इच्छा जाग्यो यहाँनिर यो प्रसङ्ग आएको हुनाले। एकदमै राष्ट्रिय कविता महोत्सव नेपाल प्रज्ञा प्रतिष्ठानबाट पनि सम्मानित हुनुभएको छ। एकदमै गर्वको कुरा हो। झनै उत्साह, झनै जोस जाँगर त हुन्छ नि है यस्तो हुँदाखेरि लेख्नलाई। पक्कै पनि प्रोत्साहन मिल्छ। अझै लेख्दा राम्रै हुँदो रहेछ भन्ने भित्र ऊर्जा प्राप्त हुन्छ। हो त अवश्य पनि। अर्को गजल गजल भन्ने अर्को रचना सुन्छ। हुन्छ। मैले सबै एकनासको भयो कि जस्तो लाग्यो। म दुईटा मात्र मुक्तक सुनाउँछु। मुक्तक सुनाउनुहुन्छ? हुन्छ, रचना सुन्छौँ हामी। हजुरले मिलाएर सुनाउनुहोस् आफ्नो रचनाहरू, भइहाल्छ। दुईटा मात्र मुक्तक सुनाउँछु। मैले सिलाएको कपडामा ऊ इज्जतिलो हुन्छ, मैले सिलाएको कपडामा ऊ इज्जतिलो हुन्छ, मैले कुदेको मूर्ति पुजेर ऊ झन् ठुलो हुन्छ, मैले कुदेको मूर्ति पुजेर ऊ झन् ठुलो हुन्छ।
मैले सिलाएको कपडामा ऊ इज्जतिलो हुन्छ, मैले कुदेको मूर्ति पुजेर ऊ झन् ठुलो हुन्छ, मै जस्तो हाड छाला मासुले बनेको त्यो मान्छे, मै जस्तो हाड छाला मासुले बनेको त्यो मान्छे, कस्तो अचम्म, मैले छुने बित्तिकै ऊ बिटुलो हुन्छ, कस्तो अचम्म, मैले छुने बित्तिकै ऊ बिटुलो हुन्छ। पिटुलो हुन्छ समाजको यथार्थ। तर यो प्रथा त बिस्तारै बिस्तारै हाम्रो युवा पुस्ता बाट अलिक कम हुँदै गएको छ। होस् पनि निर्मूल होस् चाहना हो। योभन्दा केही अब अगाडिको पुस्ता भनौँ न व्याप्त थियो। पक्कै पनि हामी अहिले पनि तपाईँ हामी गाउँघरमा त पाइन्छ नै, तर पाइन्छ नै। अब केही हदसम्म चाहिँ निर्मूल हुँदैछ। यो चाहिँ बिस्तारै बिस्तारै यो सदियौँबाट चलिआएका यस्ता प्रथाहरू त बिस्तारै हुन्थ्यो होलान्। गराउनु पनि पर्छ हामी सबै मिलेर। अर्को मुक्तक। जब मनमा एकहोरो त्रास हुन्छ, जब मनमा एकहोरो त्रास हुन्छ, सबैतिरबाट खेदिएको आभास हुन्छ, जब मनमा एकहोरो त्रास हुन्छ, सबैतिरबाट खेदिएको आभास हुन्छ, आजकालको मान्छेको भरै छैन हजुर, आजकालको मान्छेको भरै छैन हजुर, पछाडि धारे हात अगाडि स्याबास हुन्छ, पछाडि वाह धारे हात अगाडि वाह स्याबास हुन्छ। वाह, अवश्य मिठो, कति मिठो। धन्यवाद। दुईवटा मुक्तक, चोटिला मुक्तकहरू सुनाउनु भयो। गीत पनि सुनाउन साथमा छन् एक दुईवटा गीतहरू लेख्नु भएको छ भने अथवा सङ्ग्रह नै हातमा छ भने गीतको पनि आज रसपान गरौँ। म गीत एकैछिनमा गर्छु है। अहिले चाहिँ एउटा कविता नै सुनाऊँ कि जस्तो लाग्यो। हुन्छ, हजुरलाई जस्तो सहज पर्छ। मौन कोलाहल शीर्षकको एउटा कविता छ। उहुँ। निर्मल निर्मला राखेर आँखामा यो समय इटा भट्टामा मानव कङ्काल खोजिरहेछ, साँझ साँझको मौका पारेर ठिक यति बेला म लेखिरहेछु मानव अधिकारको कविता र देश देश हुनुको गौरवमा फहराइरहेछ मेरो रगतको झन्डा। फाँटहरूका पहेँला धानमा बिचौलियाहरूको मूल्य बढेको छ, कालीमाटी आइपुग्ने तरकारीमा किसानको आँसु मिसिएको छ, उखु बेच्ने कि ओखर, सुपारी बेच्ने कि रक्त चन्दन, निर्दोष स्कुले नानीहरू सडक जाममा छन्, हुइकिएको बतास र मेरो सास दोहोरी खेल्छन्, त्यही लैभरिमा उनिएको छ समय, थाहा छैन किन भिड लाग्छन् मान्छेहरू मानव अधिकार आयोगको बाहिरपट्टि। सहर घुमेर गाउँ जानेहरू, गाउँ जान सहरको ढोकामा उभिएकाहरू, पासपोर्ट बोकेर सडकको जेब्रा क्रसिङ नाप्दै गरेकाहरू र यी सबै मिसिएर यो कोलाहल समय मैसँग मौन पैँचो मागिरहेछ समयको हिसाब किताब, फरफारक बाँकी छ फरमानको र बेहिसाब हिसाब गर्दैछ समय, थाहा छैन म जोड हुँ कि घटाउँ। सिंह दरबारको बुर्जामा पिपलपात ठुगिरहेको परेवा शान्ति खोजेर टुडी खेलमा उडाउँदा नजिकै परेड खेल्दै थिए सैनिकहरू, त्यो झाँकी मेरै थियो र मै थिएँ, हिँड्ने घोडा मेरै थियो, झन्डा उठाउने हात मेरै थियो झन्डा पनि, म हिँडिरहेँ बोलिन बोल्दै बोलिन, मलाई थाहा छ लोकतन्त्रको निर्मल निर्मला राखेर आँखामा यो समय लोकतन्त्रकै इँटा भट्टामा मानव कङ्काल खोजिरहेछ। आज मलाई समयसँग प्रश्न गर्न मन लागेको छ, यस्तो समय खुलामा पनि तिमी किन चुप छौ समय, हो आज मलाई समयसँगै प्रश्न गर्न मन लागेको छ, यस्तो खुला समयमा पनि तिमी किन चुप छौ समय। धन्यवाद। एकदमै तिमी किन चुप छौ समय। काठमाडौँको एउटा काठमाडौँलाई एउटा केन्द्रित बनाएर लेखे तापनि नेपालको परिप्रेक्ष्यमा अहिलेको अवस्था त्यस्तै छ। सुन्दर यथार्थपरक कविता रहेको थियो। यहाँनिर धेरैजनाले हेरिरहनु भएको छ, सबैले कविता मन पराउनु भएको छ, रचनाहरू मन पराउनु भएको छ, उत्कृष्ट भन्दै हुनुहुन्छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ साधारण साहित्य मञ्चको कार्यक्रम चिनारी। चिनारीको आज 6औं श्रृङ्खलामा अतिथि स्रष्टा हुनुहुन्छ उर्मिला कोइरालाज्यू हुनुहुन्छ।
हामीले मिठा मिठा उहाँका रचनाहरू सुनिरहेका छौँ। धेरैजना साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैले कार्यक्रमलाई सेयर गरिदिनु होला, अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने भरपुर आशाका साथमा अब फेरि पनि हामी रचनातर्फै लाग्छौँ। उर्मिलाज्यूका अब चाहिँ के सुनाउनुहुन्छ? अघि गीत भन्नुभएको थियो, मैले गीतको सङ्ग्रह यहाँ ल्याउन छुटाएछु। मसँग यहाँ भेटिएको एउटा मात्र गीत छ, त्यो गीतै सुनाउँछु। सङ्ग्रहभित्रकै गीत हो हुन चाहिँ। हस्, हुन्छ। गाउने म गाउन सक्दिनँ, म वाचन नै गरेर होइन, सुनाउँछु। जस्तो हुन्छ त्यस्तै सुन्छौँ हामी शब्दसँग जोडिएका मान्छे शब्दहरू सुनेर आकलन गर्नुपर्छ रचना कस्तो छ भन्ने, होइन? धन्यवाद। ओके। मान्छेभित्र थोरै अमृत जहर हुन्छ अलिकति, मान्छेभित्र थोरै अमृत जहर हुन्छ अलिकति, मरी मरी बाँचे पनि रहर हुन्छ अलिकति, मरी मरी बाँचे पनि रहर हुन्छ अलिकति। मैले फेर्ने सास बाहेक जीवन अर्कै कसको नासो, खटाई खटाई तौली तौली देखाउनु छ फुस्रो हाँसो, गाउँभित्र गाउँको पनि सहर हुन्छ अलिकति, मरी मरी बाँचे पनि रहर हुन्छ अलिकति। बदलिँदो यामसँगै बदलिन्छ कथा दिनको, मेरो भने बारम्बार दोहोरिन्छ व्यथा दिलको, उकाली नै सही आफ्नो सफर हुन्छ अलिकति, मरी मरी बाँचे पनि रहर हुन्छ अलिकति। बाधा लगाई रोक्न खोज्यो मनको बाढी छेकिँदैन, खहरे चाहिँ उर्लन्छ भेल बाहिर कतै देखिँदैन, ओठमा मुस्कान मुटु दुख्छ असर हुन्छ अलिकति, मरी मरी बाँचे पनि रहर हुन्छ अलिकति, मरी मरी बाँचे पनि रहर हुन्छ अलिकति। धन्यवाद। मरी मरी बाँचे पनि रहर हुन्छ अलिकति भनेर यसै लयमा आओस्, गीत सुन्न पाऊँ। अवश्य पनि मिठो मार्मिक थियो। पनि सृजना गरिदिनु भयो। हो, गायक बन्नु पर्यो नि अलिअलि कविहरूको अगाडि, गीतकारको अगाडि, नत्र त गीतको के अर्थ भयो र, होइन? लेखेका गीत राम्रो छ तपाईँको आवाज पनि। मैले गजलमा तपाईँको लयसहितको गजलहरू पनि सुनिरहेको हुन्छु। एकदमै मिठा मिठा रचना सुन्यौँ, कविता, गीत, मुक्तक, है? अनि अध्ययनरत हुनुहुन्छ अहिले पनि? हजुर, अध्ययनलाई अगाडि बढाइराख्नु भएको छ। घर परिवार सँगै हुनुहुन्छ कि कस्तो, बसाइ कस्तो छ अहिले? म एकदम पुरै जोइन्ट फ्यामिली। के भन्छ? हो, बुवाआमासँगै हुनुहुन्छ है। हजुर, यो बुवाआमा। नेपालमा राजनीतिक परिवर्तन भइरहेको छ अहिले, त्यसले चाहिँ बसाइलाई त अब असर पार्छ नै, होइन? जस्तो कि बन्द यताउता गर्दाखेरि पढाइलाई पनि असर पारिरहेको होला। लेख्नेलाई चाहिँ तपाईँ त एउटा लेख्ने पनि अब स्रष्टा भएको हुनाले लेख्नलाई चाहिँ कतिको सहज भएको छ? सबै कुराहरू अब यो कार्यव्यस्तता, अब काठमाडौँको बसाइमा यत्तिकै बसेर हुँदैन। कसरी पहिला गुजारा कसरी गर्ने भन्ने पहिलो सवाल हो। अनि त्यसपछि आफ्ना इच्छाहरू के छन् भन्ने चाहिँ त्यो पछाडि पछाडि आउने पाटाहरू हुन्। यो पनि एउटा आफ्नो रहर अन्तर्गत पर्ने कुरा हो। न हामीले यसलाई पेसा बनाउन सक्छौँ, न योबाट रोजीरोटीको सम्भावना नै हुन्छ। अनि कार्यव्यस्तता, अनि त्यसपछि घर परिवार, बच्चा बच्ची, अनि सबै कुरालाई समेटेर अन्तिममा बचेको समय मात्र लेखन कार्य हुने भएकोले अब समय निकाल्ने भन्ने सम्भावना त हुँदैन। मेरो परिपेक्षमा चाहिँ राति जुन बेला निन्द्राले छोड्छ उठेर फुर्सदको समयमा त्यस्तो नै हो। अरू समय र सम्भावना भने कमै हुन्छ। भनेपछि लेख्नलाई पनि एउटा त्यो माहौल चाहियो। त्यो माहौल बन्नलाई बनाउनु पर्छ। अब राति निन्द्राले छोडेपछि भन्नुभयो, त्यो त माहौल बनाउनलाई बन्नुपर्ने भयो त्यो समय। हजुर, अवश्य पनि। अनि यो कोरोनाको समयमा त अलि सिर्जना सङ्ख्यात्मक हिसाबले बढी भयो होला नि त। अब घरको काम त भए तापनि
कोरोनाको समय झन् थियो, त्यतिखेर त लकडाउन पनि धेरै ठप्पै समय भयो भयो। नि सृजना सृजना हुनुभन्दा कोरोनाको समयमा त झन् ठप्प भयो कि झन् सबैजना सँगै हुने अनि एकले अर्कोसँग बढी समय खोज्ने अनि झन् हामी जस्तो गृहिणीको लागि त अहिपछि घरमा व्यवस्थित पाराले हेर्न नपाएको त्यो बेलामा चाहिँ घर व्यवहार पनि राम्रोसँग हेरौँ ल सरसफाइ पनि यही बेलामा गरौँ सबैजना सँगै बसेको बेलामा खाना पनि यही बेलामा मिठो खाउँ सबै थोक गरौँ भन्दा त झन् भ्याइनमै हुँदो रहेछ झन् सृजना भन्दा सृजना बन्द हुने अवस्था चाहिँ थियो त्यतिखेर एकदमै हुन्छ। अब एउटा फेरि पुनः रचना सुन्छौँ। हजुर म एउटा अघि पहिलो रचना मैले पद्य सुनाएको थिएँ यो फेरि पद्यमै सुनाउँछु। सिसाको घर अनुष्टुप छन्दमा छ। सधैँ दुखान्त झै लाग्ने सधैँ किचकिच अलमल ससाना मसिना छिद्र छिद्रमै हुन्छ खलबल कुरौटे कुटुनीबाट ढुङ्गा छोड्दैन बर्सन नारीको जिन्दगी भन्नु सिसाको घर हो किन कतै फर्कन पाइन्न हेर्न पाइन्न सानले थिचिँदै बाँच्नु पर्ने भो पराई अभिमानले आफ्नै सङ्घार यो लाग्छ आफ्नो होइन होइन नारीको जिन्दगी भन्नु सिसाको घर हो किन आँखामा सपना बग्छ मनमा अग्नि दन्दना हाँसेको मात्र देखिन्छ देखिन्न क्रूर क्रन्दन सुटुक्क फ्याट हानेर घरै फुट्छ कि झैकिन नारीको जिन्दगी भन्नु सिसाको घर हो किन कुरा दहेज बोक्सीको कुरा चरित्रको पनि कुरा काम र कर्तव्य दुष्ट र मित्रको पनि खुकुरी धार झै देख्छु सधैँको मान मर्दन नारीको जिन्दगी भन्नु सिसाको घर हो किन जो उठ्छ उठ्न चाहन्छ ठोकिन्छ शिरकै कला रोपिन्छ दिलमा चस्छ तातो झिरको कला भत्काऊ सब बन्देज च्यातु सम्पूर्ण बन्धन नारीको जिन्दगी भन्नु सिसाको घर हो किन सिसाको घर हो किन। धन्यवाद। नारीको जीवन भन्नु सिसाको घर हो किन। यहाँनिर अलिकति बाहिरको आवाज आइरहेको होला यो नमाज पढ्ने टाइम भएको छ समय भएको छ यहाँको साउदी अरबको यो आवाजलाई मैले रोक्नलाई पनि हजुरको लगत्तै अर्को रचना सुनाउनतर्फ अनुरोध गरेँ। हुन्छ म नयाँ नेपाल भन्ने अर्को गद्य कविता वाचन गर्न चाहन्छु। टाढा आकाशमा चम्किएको जुनसँगै देख्छु किरिङ मिरिङ धर्साहरू पनि मधुरा सपनाहरू जस्तै अझै उठ्नै सकेका छैनन् बस्तीहरू टहराबाट पाखामा पनि केवल सुनिन्छ बिरही गीत र डराई डराई कम्पनको त्रासमा फुल्छन् लाले गुराँस बाँझै छन् खेतबारी कतै कतै मात्र भेटिन्छन् खेतालाहरू देखिँदैनन् घुम्रो ओडेका रोपारहरू महत्त्वहीन भएका छन् असार र मङ्सिरहरू अचेलका बाबुले छोरालाई सिकाउनै पाउँदैनन् बारीमा कान्ला तास्न र खेतमा बाउसे गर्न र आमाहरू छोराका लागि पस्कनै पाउँदैनन् अगेनाको डिलैमा बसेर फापरको ढिँडो
अचेल दुर्गम गाउँको आवाज बहराइन र कतारबाट टेलिफोनमा सुनिन्छ। अमेरिका र बेलायतबाट टेलिफोनमै नाच्छन् घाटु र सोरठीहरू। अचेल मैले पनि देखेकै छैन कुनै युवकले कुनै अनाम युवतीलाई बाँसको काइयो उपहार दिएको, कुनै युवतीले युवकलाई हातैले बुनेको जाली रुमाल दिएको। अचेल परदेश छन् हाट भर्ने सोल्टी र सोल्टिनीहरू। हिजै देखेको थिएँ सोरठी बाको भित्तामा खरी झरेको मादल, सारङ्गीको तार खुस्केकोमा बिलौना गर्दै थिए एकजना बुढा कलाकार। मैले पनि कुनै तीज नाच्न पाएकै छैन, छमछम र गाउन पाएकै छैन देउसी भैलो। सुतेको छ दशैंको आशीर्वचन र पूजा घरमा खुम्चन थाले जमरा। दाई परदेश छन्, कुनै सप्तरङ्गी तिहार आउँदैन मेरो हत्केलामा। तर पनि भूकम्पले भत्किएको आँगन टेकेर हेरिरहेछु, आकाशमा उडिरहेको हवाई जहाज। बारीको सयपत्री जस्तै ओइलाउन थाल्छ मन, मन पुरै मर्यो भने कहाँ सारुला सपनाका नयाँ मखमली। तर पनि टाढा मुस्कुराइरहेछ जुन जुन उही जुन मलाई मेरै छातीमा मुस्कुराइरहे जस्तो लाग्छ। नत्र किन आउँथ्यो जता जान्छ त्यही आँखाभरि। तथापि म पनि भूकम्प जस्तै हल्लन्छु बेला बेला र यो देश जस्तै भत्कन्छु आफै भित्र। रोसी खोला के उर्लन्छ र बर्खामा त्यो भन्दा बढी उर्लन्छ मेरो आँखा आँसु भएर। कहिले काहीँ त लाग्छ यी सबै छन् र त म जिउँदो छु। मलाई थाहा छ मेरो जुन नजिकको किरिङ मिरिङ धर्सा हटाउनु छ बस्तीका बादलहरू पनि, र लगाउनु छ खेतका आलीहरू, र त्यही आलीमा पुर्याउनु छ अलिकति सिंहदरबार र विदेशबाट फर्केका दाई र दिदीहरूको पाखुरीमा उठाउनु छ नयाँ युगको नयाँ नेपाल, नयाँ युगको नयाँ नेपाल। धन्यवाद। यहाँ लेख्नुभयो कविता अति नै मन पर्यो। बाँसको काइयो है, बाँसको काइयो जाली रुमाल कति मार्मिक, कति यथार्थ थिए। वास्तवमा भन्ने हो भने त हाम्रो लागि, हामी नेपालीहरूको लागि एउटा उपो थिएन र एउटा सुविधा पो थिएन र, तर पुरानो जिन्दगी जो थियो एकदमै रमाइलो थियो जस्तो लाग्छ यसो कल्पना गर्दाखेरि है। सुविधा सम्पन्न थिएनौँ हामी, हामीलाई अलिकति दुःख थियो भन्नाले अब मानव जीवन नै दुःख हुन त अब एकाएक परिवर्तन भएको छ जताततै भए तापनि हाम्रो परिवेश, हाम्रो वस्तुस्थिति, हाम्रो यथा स्थिति जो थियो अरूभन्दा बेग्लै, विश्वका हरेक मुलुकभन्दा बेग्लै छ, पृथक थियो, पृथक छ पनि, अझै पनि भेट्न पाइन्छ। तर अहिले त धेरै लोप भइसकेका छन्। कुप्रथा कुरीतितिर नजाउँ, तर राम्रा कुराहरूलाई हेर्ने हो भने हाम्रो जस्तो संस्कृति होइन, हाम्रो जस्तो परम्परा, हाम्रो जस्तो वेशभूषा रीतिरिवाजहरू छन्, विरलै मात्रामा छन् अथवा विरलै मात्रामा भेट्न पाइन्छ। यो चाहिँ हामीलाई मिलेकै हो, पुर्खाहरूबाट हामीसम्म आउनु पनि हाम्रो लागि अभाग्यको कुरा हो। हामीभन्दा पछाडिका पिँढीले चाहिँ पाउलान् नपाउलान् अब चाहिँ भन्न सकिँदैन होला। उनीहरूको लागि यो कुराहरू, यो शब्दहरू नै एकदम नयाँ जस्तो, सबै नै फरक परिवेशमा हुर्किसके उनीहरू। हो, यस्ता कविताहरू रचना गर्नु बाहेकको सायद हामीले जसरी अहिले भन्छौँ केही समय पहिलेका वीर पुर्खा भनेर हामी अहिले कविता लेखिरहेका छौँ। हामी अहिलेको अवस्थामा हेर्ने भने वीर नेपाली भनेर भन्न पनि अलिकति अप्ठ्यारो लाग्ने अवस्थामा भए तापनि वीर पुर्खा भनेर भन्दाखेरि हाम्रो शिर ठाडो भएर आङजिरिङ हुन्छ त्यो गर्वले कि होइन। अब केही समय पछाडि हाम्रा पछाडिका भविष्यका हाम्रा सन्ततिहरूले हामीले भोगेको पनि यथार्थ भोग्न पाउनेवाला छैनन्, किनकि यसमा भेटिँदैछ। तर यस्ता कविताहरू हामीले लेखेर राख्यौँ भनेपछि उनीहरूले पढ्न पाउन्, हामीले चाहिँ त्यो संरक्षण, हाम्रो रचना त्यहाँसम्म पुगोस्, हामी यही कामना गरौँ। हामी लेखकको तर्फबाट अब चाहिँ के सुनाउनुहुन्छ? अर्को रचनातर्फ जाउँ। रचनामै भुल्न मन लागिरहेको छ विशेष त, म अलिक बढी बोले अहिले त। अर्को तेस्रो आँखा शीर्षकको कविता छ, यो पनि गद्य। उस्तै लाग्छ ओमकारको चन्द्रबिन्दु र हृदयको उज्यालो, उस्तै लाग्छ सपना र आकाशका जुन तारा। तर सोध्न मन छ, खोज्न मन छ, किन फरक भइरहेछ प्राप्तिको मूल बाटो र जीवनको सूत्र।
उम्, हृदयको ध्वनि फुटाएर उठेको ओमकार र एउटा किसानले जोत्दै गरेको बाँझो खेत, मडारिँदै झरेको बर्खे खोलो र किनारका सुखा खेत, कतै आमा मरेको बालक र कतै बालक मरेको आमा, पहिरोको फेदमा उम्रिरहेको एउटा पिपल, डढेलोले खाँदै गरेको बैशाखे चिउला, एउटै हो सृष्टिकर्ता भने उसैसँग मेरो प्रश्न छ, कतै भाव र कतै अभाव भएन भने तिम्रो सृष्टि चल्दैन हो? उम्, सपना फुलेको यो छातीमा किन बल्छ सधैँ आगो र किन खेत जोत्ने नै सधैँ भोको रहन्छ, किन नुन बोक्ने भरियाकै भान्सा अलिनो हुन्छ, किन ठुलो निधारमै पसिनाको धारो छुट्छ र किन बुद्धका जस्तै कानहरूलाई सेक्छ सिरेटोले, किन साग बेचेर टाई किन्नुपर्छ आमाहरूले सडक किनारामा, किन आफ्नै भोटले छाती कुल्चेर हुर्क्याउँछ पजेरो, विविधता त रूप रङ र संस्कृतिमा हुनुपर्ने हो, किन भइरहेछ यसरी विविधता, हे भन हे न्यायदाता, मैले अन्याय सहिरहे मात्रै न्याय घरको तराजु बराबर देखिने हो? किन फरक लाग्छ ओमको अर्थ, किन फरक बच्छ शङ्ख र किन फरक छ जीवनको परिभाषा, पढ्ने पढाउनेहरूसँग पनि प्रश्न, किन बिताउँछौ समय शरीर पढाएर, किन पढ्दैनौ आत्मा र किन पढाउँदैनौ संवेदना, किन लेख्छौ बिटुला अक्षरको कविता र किन बिर्सन्छौ मान्छेको छातीमा बलेको अगेनो। सत्ताको समता सत्ताधारीलाई नै बाँडेर सम्पत्तिको पर्खाल छ सत्तासँग, म किनिएको मैलाई थाहा हुन्न, म बेचिएको पनि थाहा हुन्न, यो राज्य हो कि व्यापारी हो भन न शासकहरू हो, तिम्रो घोषणा पत्र र मेरो सपना जोड्ने पुल कहाँ छ, कहाँ छ मैले जिउने धरातल, माटो खोस्रेर आउने आवाजमा ओमकार सुनेर म कुन ध्यान गरौँ, कस्तो तपस्या गरौँ, कुन साधनाले पुजौँ सपनाको ईश्वरलाई, भन हे सुकिला मान्छेहरू हो, तिम्रो सफा कोट र मेरो मैलो भोटो कुन पवित्र छ। आज मलाई कुनै धर्मगुरु पनि भेट्नु छ र सोध्नु छ, मेरो माटोमा तिम्रो ओम छ कि छैन, सत्ताधारीलाई सोध्नु छ, तिम्रो सत्तामा मेरो सत्तो छ कि छैन, ईश्वरलाई पनि सोध्नु छ, तिम्रै सृष्टिको सन्तान म हो कि होइन, हो भने भन म कहाँ छु र होइन भने मैले मेरो नयाँ संसार बनाउन के गर्नुपर्छ। अझै लाग्न थालेको छ माटाको ओमकार पढौँ र माटोलाई आन्दोलनमा उठाएर म आफै नेतृत्व गरौँ माटोको, लिनका लागि गरिने आन्दोलन सत्ता भोग रहेछ, म दिने सत्ताको लागि आन्दोलन गरौँ, माटो नचिन्नेहरूलाई मेरै आँखा दिउँ र त्यो आँखा शिवको खुल्दै गरेको तेस्रो आँखा होस्, र त्यो आँखा शिवको खुल्दै गरेको तेस्रो आँखा होस्। धन्यवाद। अति नै सशक्त कविता, अति नै, अब अति नै मिठो भन्ने भन्दा पनि बढी भन्ने बयान गर्ने शब्दहरू छैनन् मसँग। साँच्चीकै भनेको यो हुर्काउनलाई पनि होइन, कविताहरूमा सशक्त बिम्ब छन् सबै कविताहरूमा, एक न एक जुन भावहरू उठान भएका छन्, जुन विषयहरू उठान भएका छन्, सबै विषयमा सशक्त बिम्ब सहितका कविताहरू अति नै, म त आजदेखि यो गद्य कविताको फ्यान भएँ जस्तो छ। हजुरले लेखेका राम्रा हुने हुन् या सबैका राम्रा हुने हुन्, म त्यो अध्ययन गर्न बाँकी नै छ, तर हजुरका कविता अत्यन्तै मन पर्यो, साँच्चीकै भनेको। हार्दिक धन्यवाद। यहाँनिर धेरै नै भयो जस्तो लागेछ मलाई। न फुर्किएर बढी लेख्नु होला, फुर्किएर ओहो मैले त लेखिसकेको छु राम्रा भन्ने त्यो नठान्नु होला, अझै लेख्नु होला, तपाईँको कलम होइन, म सिकारु सशक्त, हो, म सिक्दैछु, म साहित्यको विद्यार्थी हुँ, मलाई त्यस्तो छैन। सशक्त कलम बन्दै जाओस्। मिठा मिठा रचना सुन्दै दर्शकले भन्नुहुन्छ अझै कुरौँ, मिठा मिठा रचना सुन्दै दर्शकहरूले भन्नुहुन्छ अझै कुरौँ, कविता सुन्यौँ, गीत सुन्यौँ, मुक्तक सुन्यौँ, अब गजल पनि त सुनौँ है। भूमिका सहित भन्नुभयो, म गजल पनि गजल पनि लेख्नुहुन्छ भन्ने थाहा भएकै कुरा हो। लेख्न त लेख्छु, गजल भयो नभयो भएन अर्को पछि होला, सुनाउन चाहिँ अवश्य। म चाहन्छु। तिम्रो भिन्नै अर्को संसार भएपछि, तिम्रो भिन्नै अर्को संसार भएपछि, म भन्दा नि दिलदार यार भएपछि, तिम्रो भिन्नै अर्को संसार भएपछि, गजलमा फेरि वाह वाह भन्नुपर्छ कि मन परेपछि, त्यही भएर वाह वाह भन्नु भनेको मायाको छु है। पनि मलमलाई हुनेछ,
मायाको पनि मोलमोलाई हुनेछ। सहरमा मान्छेको व्यापार भएपछि, मभन्दा नि दिलदार यार भएपछि। वाह। पक्कै उसले बाटो बिराउन सक्छ, पक्कै उसले बाटो बिराउन सक्छ। रातारात धनी बन्न हतार भएपछि, मभन्दा नि दिलदार यार भएपछि। परिचय प्रेममा बदलिन्छ होला, परिचय प्रेममा बदलिन्छ होला। लगातार हाम्रो पत्राचार भएपछि, मभन्दा नि दिलदार यार भएपछि। भन कसरी आँसु पुछेर हाँसु। यो आँसु चाहिँ मेरो पहिला मैले आँसु पनि लेख्दै उर्मिला कोइराला आँसु, यो चाहिँ मैले तखलुसको ठाउँमा प्रयोग गरेको हो। भन कसरी आँसु पुछेर हाँसु। सधैँको रुखो व्यवहार भएपछि, मभन्दा नि दिलदार यार भएपछि। तिम्रो भिन्नै अर्को संसार भएपछि। धन्यवाद। तेस्रो शेर अति मन पर्यो। तेस्रो शेर दोहोऱ्याउन पुनः अनुरोध गरेँ हजुरलाई। पक्कै उसले बाटो बिराउन सक्छ, पक्कै उसले बाटो बिराउन सक्छ। रातारात धनी बन्न हतार भएपछि। हो त, कसैलाई आफ्नो भइरहेको यथास्थितिबाट एकाएक परिवर्तन चाहन्छ भने जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ। एकाएक हुँदैन, बिस्तारै परिवर्तन हुने कुरा हुन्। तर एकाएक परिवर्तन हुन चाह्यो भने त कसैले गलत बाटो पनि उठाउन सक्छ, हिँड्न सक्छ होइन। गजब थियो। यहाँनिर रन्जु दाहाल दिजु पनि आउनुभएको छ, आशीर्वाद दिन आउनुभएको छ। साँच्चै राम्रो लाग्छन् बहिनीका कविता। कलम चलिरहोस् बहिनी, बधाई अनि औधी शुभकामना भन्नुहुन्छ उहाँले। मैले उहाँको कमेन्ट पढेँ। धेरै धेरै धन्यवाद। अनि यो माया, यो सद्भाव सधैँ पाइराखौँ, यो आशीर्वाद सधैँ पाइराखौँ भन्न चाहन्छु। अवश्य पनि यति बेला हेर्दै हुनुहुन्छ साधना साहित्य मञ्चको कार्यक्रम चिनारीको 6औं श्रृङ्खलामा आज हाम्रो अतिथि स्रष्टा हुनुहुन्छ हाम्रो साथमा उर्मिला कोइरालाजी हुनुहुन्छ। निकै मिठा मिठा रचनाहरू सुनाइराख्नु भएको छ। हामीले गजल कविता सुन्यौँ, गद्य पद्य अनि मुक्तक सुन्यौँ, गीत सुन्यौँ, अब गजल सुनिरहेका छौँ। एउटा त सुनिसक्यौँ, सम्भवतः अझै एक दुईवटा छन् भने सुनौ। कविता नै सुनौ। गजल राख्नुभएको साथमा छ भने एउटा सुनौ, होइन भने कविता सुनौ न। गजलमा अब एउटा मात्रै गजल, म एउटा गजल सुनाउँछु। बहरमा पनि लेख्नुहुन्थ्यो। बुझ्न छ यो बहरमै हो। हुन्छ। आकाशिँदो विचारको छ सम्झना अझै पनि, र चाँदनी मुहारको छ सम्झना अझै पनि। आकाशिँदो विचारको छ सम्झना अझै पनि, र चाँदनी मुहारको छ सम्झना अझै पनि। म जित्छु तिम्रो दिल भनेर लम्कादै थियो, म जित्छु तिम्रो दिल भनेर लम्कादै थियो। हजार त्यो पुकारको छ सम्झना अझै पनि, र चाँदनी मुहारको छ सम्झना अझै पनि। नहार हारमा तिमी उठेर हिँड्नु भन्दथ्यौ, नहार हारमा तिमी उठेर हिँड्नु भन्दथ्यौ। सुमार्ग त्यो किनारको छ सम्झना अझै पनि, र चाँदनी मुहारको छ सम्झना अझै पनि। म प्रेम गर्छु भन्दथ्यौ युगान्तसम्म सम्झने, म प्रेम गर्छु भन्दथ्यौ अनन्तसम्म सम्झने। पवित्रता पियारको छ सम्झना अझै पनि, र चाँदनी मुहारको छ सम्झना अझै पनि। सकिन्न भुल्न केही गरी दुखेर आँसु झर्दछ, सकिन्न भुल्न केही गरी दुखेर आँसु झर्दछ।
छुटाउने दरारको छ सम्झना अझै पनि, र चाँदनी मुहारको छ सम्झना अझै पनि, आकाशिँदो विचारको छ सम्झना अझै पनि, र चाँदनी मुहारको छ सम्झना अझै पनि। धन्यवाद। छ सम्झना अझै पनि, एकदमै मिठो गजल। सम्झना अझै पनि मिठो गजल सुनाउनु भएको छ। यहाँनिर धेरैजना साथीहरूले गजल मन पराउनु भएको छ। तीमध्येको एउटा कमेन्ट मैले यहाँ अगाडि राखेँ। आकाश भट्ट सरले सुमारको त्यो किनाराको छ सम्झना अझै पनि, क्या बात वाह, तपाईँ लेख्नकै लागि जन्मिएको मान्छे माने वाह भन्नुहुन्छ। हार्दिक पक्कै धन्यवाद पनि आकाश सरलाई। सबैजना साथीहरूले प्रशंसा गरिरहनु भएको छ। सबैजनालाई हार्दिक आभार व्यक्त गरौँ। कमेन्ट कार्यक्रम सकिसकेपछि पनि हेर्न सक्नुहुनेछ। एकदमै भरपुर साथ मिलिरहेको छ यहाँहरूको। यो साथ अन्त्यसम्म झन्डै झन्डै कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। अन्त्यसम्म मिल्नेछ। अझै पनि समय त त्यति धेरै छैन, तर सुन्न चाहिँ अझै पनि धेरै बाँकी थियो, तर समय कम भएको हुनाले यो समयमा अब 1-2वटा रचना सुन्न भ्याउँछौँ जस्तो लागिरहेको छ। हजुरले अघि कविता भन्दै हुनुहुन्थ्यो, फेरि एउटा कविता सुनाउ न त। जति सुने पनि कमै लाग्ने भयो। उत्साहको अन्तर्वर्धन बन्धन भन्ने कविता। बन्धन, उत्साहको अन्तर्बन्धन। हजुर, उत्साहको अन्तर्बन्धनलाई सुन्छौँ। हस्, तपाईँले अघि यो लकडाउनमा त रचना धेरै भयो होला नि भन्नुभएको थियो। मेरो रचना भन्ने नै एउटा मात्र भएको थियो लकडाउनमा, यही सुनाउँछु। यही हो क्या उत्साहको अन्तर्बन्धन? हजुर, यो पनि अब लकडाउन भयो, रचना लेख्न पाइयो धेरै भनेर भन्दा पनि परिवारसँग राम्रोसँग घुलमेल बस्न पाइयो भनेर उत्साह भयो जस्तो लाग्यो। सुनाउ त कस्तो रहेछ यसको विषयवस्तु। सुनिसकेपछि त्यसको प्रतिक्रिया दिनु होला है त। अवश्य। बदलिनु समयको चरित्र हो, बदलिन्छ र त समय समय भएर देखिन्छ। तर यो कठोर कहरमा पनि सारमा खासै बदलिएको त छैन खासै केही, र गणित गणना गरेर केही भन्न सक्दिन। तर नबदलिकनै बदलिए चाहिँ लाग्छन् सबै कुरा, फेरि चाहिँ लाग्छन् सृष्टिको स्वरूप र आकृति, खसे चाहिँ लाग्छ आकाश, पोखे चाहिँ लाग्छ आकाशको पानी। जसरी मेरो हृदयबाट तिमीलाई पनि खुस्यो समयले, र अलि गर्दै सर्दै सर्दै गयो तिमी पनि मेरो देशको सिमाना झैं। उस्तै छ बिहानी र घामको किरण, उसै गरी बित्छ दिन, उस्तै छ साँझ अनि आकाश र जुन तारा। तर वर्षन्छ पनि पानीसँगकै प्रतिस्पर्धा झैं झर्छन् बेला न कुबेला मेरा आँखाका डिलहरू, र भत्काउँछन् हृदयका कुना कुना। बाढी र पहिरोले भत्काएका घरहरू झैं, र छिमेकीले भत्काएको मेरो खेतको आली झैं। समय रोकिन्न भन्छन्, तर रोकिन्छ समयको डाम, भन्नेले इतिहास भनुन् वा समयको हिसाब। आज म बेहिसाब बाँचेको छु, लाग्छ तिमी पनि मै जस्तो छौ, एक्लो छौ, निराश छौ, तर अस्तित्वको लडाईँमा छौ, लडेर पनि सीमा स्तम्भले सीमाको पहिचान लड्न नदिए झैं। के भनु तिमी एक्लो कि म एक्लो, के भनु समय क्रूर कि नियति, के भनु अस्तित्वको लडाई र जीवनको प्राप्ति उही हो कि होइन। छिमेकमा डोजर उभियो भन्दैमा म सानो थुङ्गा फुल फोल्न किन छाडु। समयको रूप जे होला, तिम्रो र मेरो सम्बन्धको आकृति उही छ, उस्तै छ। रुएर दुःख धोएको छु, धोएपछि देखिने सफापनले तिम्रो मुहारमा बाल्नेछ शान्तिको दियो। तिमी र म स्वस्थ भयौं भने समय सङ्लिनेछ, र सङ्लो समयले देशको पाइलामा थप्नेछ उत्साहको गति। झरीको जीवन झरेको पात जस्तै हुने रहेनछ। खुसीको अन्तरमा खुसीकै उत्साह खोजेर म तिमीलाई पर्खिरहेको छु। जीवनको सार खोज्नुको पछाडि बाँच्नुको रहस्य उत्तम हुनेछ। मृत्युको मुहारमा पनि त जीवनको खोजी छ, मृत्यु सत्य बाँच्नका लागि पनि त जीवन चाहिन्छ। हे समय, म जीवन बचाइराख्न चाहन्छु,
यही समय म जीवन बचाइराख्न चाहन्छु। धन्यवाद। कति मिठो रहेछ। सुन्दर सुन्दर लाग्यो कविता। जति सुनौ लाग्ने उस्तै छ आकाश र जुन तारा। आहा, कति मिठो थियो। छिमेकमा डोजर उभियो भन्दैमा म किन नफुलौँ भन्नुभएको थियो है एक बेला। कति मिठो थियो। हो, आफू त के भन्छ, दुई ढुङ्गाको कापमा पनि फुल्न चाहने फुल जस्तै हैन, गुलाबको काँडाको बीचमा पनि फुल्न चाहने फुल जस्तै, फुङ्गा जस्तै मान्छेको जीवन पनि त्यस्तै हो। समयसँग दुःख पीडाहरू त भइहाल्छ नि, तर आफूले ती दुःख पीडालाई सामना गर्दै आफ्नो लक्ष्यलाई केन्द्रित गर्दै अगाडि बढ्नु मानव जीवनको एउटा बाँच्नुको कारण हो। बाँच्नुपर्छ, त्यसरी हेर्नुपर्छ, लक्ष्य भेटाउनुपर्छ, गन्तव्य नभेटिए पनि हरेस खानु हुँदैन। एकदमै मिठो थियो। तिमी र म र तिमी, पक्कै पनि सुन्दर कविता सुनाउनु भयो। अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर छौँ। ठ्याक्कै 1 घन्टाको कार्यक्रम भएको छ। अब झन्डै अन्त्यतिर पनि आयौँ, बिदा माग्नुपर्ने बेला भएको छ। हजुरले एउटा त रचना सुनाउन पाए हुन्थ्यो भन्ने खालको कुनै विधाको एक रचना छ भने वाचन गर्न सक्नुहुनेछ। त्यसपछि हामी कार्यक्रमबाट बिदा माग्नेछौँ। सुनाउन त सुनाइसकेँ जस्तो पनि यो लाग्छ। भन्नुको अर्थ के हो भन्दाखेरि हजुरका रचना समय सकिँदासम्म पनि अब अझै सुनौँ भन्ने लागिरहेछ। त्यही भएर पनि म आफूले कति सुनाउनुहोस् भन्ने भनेर हजुरलाई चोइस गर्न दिएर आफूले सुन्न पाऊँ भन्ने, अथवा यहाँ सबैलाई सुनाउन पाऊँ भन्ने चाहिँ मेरो चाहना हो। तपाईँहरू प्रदेशमा हुनुहुन्छ, मैले एउटा कविता सुनाउँछु। जे होस्, अन्त्यमा हामी परदेशीलाई चाहिँ केही न केही मनमा उथल पुथल पार्न चाहनुहुन्छ। एउटा सकारात्मक अथवा नकारात्मक त्यो कविता सुनेपछि थाहा होला। उथल पुथल होला नहोला, तर म कविता चाहिँ आमाको सन्देश भन्ने एउटा कविता छ, म त्यो कविता सुनाउन चाहन्छु। अवश्य। तिमी गयौ विदेशमा लिएर स्वप्न सुन्दर, यथार्थता र स्वप्नमा अत्यन्त हुन्छ अन्तर। न टिप्न मिल्छ पात झै न फल्छ नोट बोटमा, न दाजुभाइ दुःखमा बुबा मुमा न चोटमा। तमाम गाउँका युवा विदेशमै पलायन, विरक्त लाग्छ गाउँ यो छिमेक रिक्त आँगन। अमेरिका इराक कोही, मलेसिया कतार कोही, कुवेत कोरिया पुगी गरेर काम दास झै। कमाउलामा भन्दथ्यौ गरेर काम सम्पत्ति, यता छ सम्झना उता खफेर कष्ट छटपटी। रहन्छ सम्झना सधैँ बिलाप बन्छ वेदना, छ अन्धकार जिन्दगी दुखी रहन्छ भावना। बुढेसकालका बुबा बिलापमा कठैबरी, तिमी उता गयौ यता डराउँछन् घरिघरि। अशक्त पो बनिन्छ या बिजोगमा परिन्छ कि, विपत्ति आउला कि या अकालमै मरिन्छ कि। नहाँस्छ फुल बागमा न लाग्छ घाम आत्मा, उदाउने बिहानको न लाग्छ आश रातमा। म जीवितै छँदा तिमी नआउने भयौ कि त, व्यथाहरू अनेक छन् र पोख्नु आजको सित। म बस्नु याद यादमा र बाँच्नु बाँच्नु हो किन, हुँदैछ आत्म शुष्क यो हुँदैछ गाउँ निर्जना। नमार प्रेम देशको नफाल जिन्दगी उतै, नराख लोभ नोटको बसेर बन्दगी कतै।
निकास खोज देशमा कपास घाँस बाँसको र हट्नुपर्छ मोह यो सधैँ सधैँ प्रवासको बजार पाखुरी यतै र पार भूमि उर्वरा जताततै खुसी छरी बनाउँदै हराभरा जताततै खुसी छरी बनाउँदै हराभरा। धन्यवाद। तपाईँको कविताले त भावुक नै बनायो साँच्चीकै। धन्यवाद। यो प्रण गर्छु म आज हजुरको कविता सुनिसकेपछि। हुन त यस्ता कविताहरू लेख्ने हामी आफै पनि यहीँ बस्छौँ र पनि लेख्छौँ होइन। र पनि यो कार्यक्रम गरिरहँदाखेरि यो कविता सुनिरहँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि म यदि यो जुन दिन प्रदेश छोडेर स्वदेशमा गएर कार्यक्रम सञ्चालन गर्नेछु त्यति बेलाको सुरु अतिथि फेरि तपाईँलाई म बोलाउनेछु। हार्दिक धन्यवाद। एकदमै कस्तो कस्तो भयो क्या मनलाई चाहिँ। हामी चाहिँ बाँच्नका कमाउनका लागि बाँचे जस्तो भान भयो। यो चाहिँ अब सबै नेपालीको बाध्यता पनि हो। नेपालमा बसेर पनि बाँच्न गाह्रो छ। बाध्यता सबै कुराहरूलाई यो भनेको रोजगारी हो। अब हामी गाउँ छोडेर यहाँ काठमाडौँसम्म गुजाराकै लागि छौँ भने तपाईँहरू अलिक टाढा हुनुहुन्छ, त्यति मात्र फरक हो। गुजाराका लागि सबैले आफ्नो जन्मस्थान आफ्नो ठाउँ छोड्नै पर्ने हुन्छ। कुन हदसम्म र कतिसम्म भन्ने कुरा फरक होलान्। अब अवसर पनि त्यत्तिकै मात्रामा प्राप्त होला नहोला त्यो कुरा पनि आफ्नो ठाउँमा छ। लेखन र अब व्यवहारिक जीवन सबै दुरुस्तै मिल्छ भन्ने छैन र मिल्नै पर्छ भन्ने पनि छैन। आज हजुरसँग यो कार्यक्रम गरिरहँदाखेरि मलाई एकदमै कस्तो कस्तो गर्व महसुस भइरहेको छ। हुन त अब एक हिसाबले रचना मात्रै सुनिरहेका छौँ। रचनामा मात्रै रचनाको भावहरूमा बहकिएको मात्रै हो मात्र नहो हुन त। तर पनि हरेक रचनाहरूमा यथार्थ झल्किरहँदाखेरि बडो मजा लागिरहेको छ। कार्यक्रम अन्त्य गर्ने मन लागिरहेको छैन। तपाईँले हेर्न पनि सक्नुहुन्छ कार्यक्रम सुरु गर्दादेखिको झन्डै आधा भागदेखि पछाडिको समय र अगाडिको समयमा हामीले अगाडिको समयभन्दा पछाडिको समयमा साथ झन् बढी मिलिरहेको छ। भन्नुको अर्थ के भन्दाखेरि रचनाले चाहिँ धेरै प्रभाव पारिरहेको छ दर्शकहरूमा, स्रष्टाहरूमा। त्यही भएर कार्यक्रम चाहिँ एकदमै भव्य बन्यो, सभ्य बन्यो। यहाँको उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी चाहिँ कार्यक्रमबाट छुट्नुपर्ने बेला भएको छ। हस्, हार्दिक धन्यवाद यो अवसरको लागि साधना साहित्य मञ्च र तपाईँदेखि सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद भन्दै म पनि बिदा हुन चाहन्छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुरलाई पनि। आफ्नो अमूल्य समयका बावजुद पनि काम धन्दा थियो होला घरमा, ती कामहरूलाई पनि एकैछिन भए पनि मिलाएर समय दिनुभएको छ, लगातार जोडिनु भएको छ। घरमा बसेर आफ्नो एउटा परिवारसँग रहेर एकछट्ट भएर चाहिँ एक्लास बसेर यसरी बोलिराख्नु 1 घन्टासम्म 1.5 घन्टासम्म त धेरै ठुलो कुरा हो एउटा नारीले। यो अवसर पनि अब परिवारबाट पनि मिलेको छ, किनकि उनीहरू परिवारबाट नगर भन्ने दबाफ नआए तापनि अनेक किसिमका हुन सक्थे होइन। त्यो परिवर्तन बन्द हुन सक्थ्यो। त्यो सबै मिलाएर चाहिँ आउनुभएको छ। यो सबै समयको लागि र अमूल्य रचनाहरू सुनाउनु भयो, यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्दै हजुरलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदाई गर्न चाहन्छु। अवश्य पनि यति बेला तपाईँहरू हेर्दै हुनुहुन्थ्यो साधना साहित्य मञ्चको कार्यक्रम सिनारीको 6औं श्रृङ्खलामा छौँ पनि। 6औं श्रृङ्खलामा आइरहँदाखेरि कवि स्रष्टा उर्मिला कोइरालाज्यू हाम्रो साथमा हुनुहुन्छ। मिठा मिठा रचनाहरू सुन्यौँ, केही यथार्थ, केही एउटा श्रृङ्गारिक, केही त्यस्ता विधाहरू विषयहरूलाई समेटिएका रचनाहरू हामीले बढी त यथार्थवादी नै सुन्यौँ। रचनाहरू त्यसरी त हामीलाई एकदमै मन परेको छ, सबैले मन पराइदिनु भएको छ। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। जसले सेयर गरिदिनु भयो, जसले रचना सुनेर कमेन्ट गर्नुभयो, जसले चाहिँ सुरुदेखि अन्त्यसम्म साथी दिइराख्नु भएको छ, विशेष त साधना साहित्य मञ्चको समितिमा रहनुभएका सम्पूर्ण एक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको बसाइबाट उर्मिलाज्यूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूलाई पनि विशेष धन्यवाद दिँदै उर्मिलाज्यू छुटौँ। नमस्ते, शुभरात्रि, शुभ पल।
यहाँको साहित्यिक जीवन प्रगाढ बनोस्। धन्यवाद।